हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस क्लासमा चाहिँ जुन हाम्रो क्लास 12को इकोनोमिक्स पढ्न जाँदैछौँ, जस अन्तर्गत चाहिँ आज हामी च्याप्टर 1को चाहिँ पार्ट 4मा छौँ। जस अन्तर्गत चाहिँ हामीले यसभन्दा अघिका क्लासेसमा जुन हाम्रो इकोनोमिक्सको 10 प्रिन्सिपलहरूदेखि लिएर स्कार्सिटी, चोइस, अपर्च्युनिटी कस्ट, र त्यसै गरी हाम्रो जुन प्रोडक्सन पोसिबिलिटी कर्भ र यसको सेपहरूको बारेमा, अर्थात् हाम्रो लिनियर एन्ड द नन लिनियर प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा हामीले हेरिसकेका छौँ। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेस हेर्नु भएको छ भने भनेदेखि हेर्नु होला है त। र विशेष गरी आज यस क्लासमा चाहिँ हामीले पढ्ने भनेको जुन हाम्रो पार्ट 4मा चाहिँ यो जुन पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भको चाहिँ सिफ्टहरू, जसमा चाहिँ हाम्रो इनवर्ड सिफ्ट र आउटवर्ड सिफ्ट हुने गर्दछ है त। अब हेरिहालौँ, एकदम ध्यान दिएर हेर्नु होला। हामी अलिक छोटो जुन कन्सेप्टबाट चाहिँ हामी चाहिँ जुन रिभिजन टाइपबाट हामी जाँदैछौँ, त्यसै कारणले गर्दाखेरि हामी यहाँ छोटो र मिठो पढौँ भन्ने तरिकाले चाहिँ जाउँ है त। र अब यसै हेर्दाखेरि चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ है, प्रोडक्सन पोसिबिलिटी कर्भ जसलाई हामी के भन्छौँ भन्दाखेरि पिपिसीको कुरा आयो। र जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ द कम्बिनेसन अफ द जस्तै हाम्रो भनौँ न कम्बिनेसन अफ द जुन हाम्रो सम्भावित जुन गुड्सहरूको कम्बिनेसन हुन्छ नि, जति पनि हामीसँग अभाइलेबल भएका रिसोर्सेसहरूलाई युज गरेर जुन चाहिँ लिमिटेड रिसोर्सेसहरू चाहिँ हुने गरिन्छन् होइन, त्यो कुराहरू भयो। हामीले हेरिसकेका छौँ जुन हाम्रो कन्ज्युमर गुड्स र क्यापिटल गुड्स बिच उत्पादन गर्दाखेरि चाहिँ हाम्रो अपर्च्युनिटी कस्टहरू कसरी आउँछ भन्ने कुरा पनि हेरिसक्यो भनेदेखि अब यसमा चाहिँ मुभमेन्ट हुने गर्दा नि, मुभमेन्ट भन्दा नि सिफ्टको कुरा गरौँ। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सुरुमा हुने भनेको है एउटा केस हेरिहालौँ। हाम्रो यसमा चाहिँ केस 1, यो केस 1मा चाहिँ के हुन्छ त भन्दा चाहिँ आउटवर्ड मुभ अथवा आउटवर्ड सिफ्ट भनौँ न, मुभ भन्दाखेरि हाम्रो सिफ्ट शब्दहरू सही हुन्छ। इन हाम्रो पिपिसी प्रोडक्सन पोसिबिलिटी कर्भमा चाहिँ के भयो त हाम्रो आउटवर्ड चाहिँ कस्तो भयो भन्दा अघि नै हामीलाई थाहा नै छ एउटा कुरा के भन्दा यो जुन हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ चाहिँ कस्तो हुन्छ, कस्तो आकारको हुन्छ, कस्तो सेपको हुन्छ भन्दा जस्तै हाम्रो एक्स एक्सिस भयो, यो वाइ एक्सिसतर्फ भयो, र हामीले एक्स एक्सिसतर्फ चाहिँ हामीले जुन हाम्रो कन्ज्युमर गुड्सहरू थियो भनेदेखि एक्स एक्सिसतर्फ वाइ एक्सिसतर्फ चाहिँ हाम्रो के थियो त क्यापिटल गुड्स थियो भनेदेखि अब यसमा के हुन्छ भन्दा अब नर्मली चाहिँ एउटा हाम्रो यहाँ एउटा चाहिँ के भयो त यो जुन फिगर छ नि हो, यो चाहिँ भनेको के भइरहेको छ भन्दाखेरि जस्तै यो छ नि हो, यो भनेको के भन्दा एउटा चाहिँ हाम्रो सुरुको इनिसियल पिपिसी भनिन्छ। जस्तै हाम्रो अघि यसभन्दा अघिका क्लासेसमा बनाएको थियो त्यो कुरा भयो इनिसियल है त। इनिसियल पिपिसी भने चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भ सुरुको चाहिँ यस्तो थियो। यो चाहिँ हाम्रो कम्बिनेसन यो ए भयो र बी भयो, यो उद्गम बिन्दु भइहाल्यो। र त्यस्तो अवस्थामा यो चाहिँ भएको आउटवर्ड चाहिँ इन द पिपिसी देखाउन थालेको हो। आउटवर्ड भनिसकेपछि चाहिँ हाम्रो चाहिँ यो इन भन्यो भने यता आउँछ र आउट भन्यो भने हाम्रो यता आउँछ, त्यो कुरा चाहिँ ध्यान दिएर बुझ्नु होला है त। र यसरी चाहिँ हाम्रो आउट हुँदाखेरि के भयो त ठ्याक्कै यसरी नै एउटा यसको माथि चाहिँ यसरी बन्ने भयो है। यसमा चाहिँ जस्तै यो चाहिँ हाम्रो कम्बिनेसन सी र यतापट्टि हाम्रो कम्बिनेसन डी भयो भनेदेखि अब यसमा चाहिँ के भयो भन्दाखेरि जुन हाम्रो यो इनिसियल सुरु भयो आउटवर्ड भने चाहिँ यसरी बाहिरतर्फ गयो है। यसरी बाहिरतर्फ चाहिँ हाम्रो के गयो त सिफ्ट भएर चाहिँ गयो है। यो आउटवर्ड चाहिँ सिफ्ट चाहिँ किन हुन्छ त यो प्रोडक्सन पोसिबिलिटी कर्भमा भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै कजेसहरू के होला भन्दा जस्तै कजेसहरू जस्तै यो हाम्रो आउटवर्ड सिफ्ट इन पिपिसी भनेको जस्तै अब हाम्रो टेक्नोलोजी प्रोग्रेसहरू भएको कारणले गर्दाखेरि के भएको कारणले गर्दाखेरि भन्दा चाहिँ टेक्नोलोजिकल प्रोग्रेसहरू भएको कारणले गर्दाखेरि जस्तै लाइक हाम्रो के भयो त्यसमा टेक्नोलोजिकल है त, टेक्नोलोजिकल प्रोग्रेस भनेपछि वृद्धि विकास भनौँ न, नयाँ नयाँ प्रविधिहरूको प्रयोग भयो होला। त्यसै गरी हाम्रो जुन लेबर प्रोसेसहरूको चाहिँ जुन उनीहरूको चाहिँ प्रोडक्टिभिटीमा चाहिँ के भयो त इम्प्रुभमेन्ट भयो। जुन इम्प्रुभमेन्ट चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले उनीहरूलाई ट्रेनिङहरू दिएर उनीहरूलाई आवश्यक पर्ने एजुकेसनहरू दिएर। जस्तै हाम्रो अर्को भनेको चाहिँ इम्प्रुभमेन्ट है त, इम्प्रुभमेन्ट इन प्रोडक्टिभिटी है त। इम्प्रुभमेन्ट इन प्रोडक्टिभिटी अफ के हो त हाम्रो लेबर फोर्स भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जुन चाहिँ कसरी गर्न सक्छौँ भन्दा थ्रु हाम्रो ट्रेनिङ हुन सकिन्छ होइन। त्यसै गरी हाम्रो एजुकेसनहरू हुन सकिन्छ, त्यो कुराहरू रह्यो भनेदेखि अब कसरी चाहिँ हामीले चाहिँ जस्तै प्रोडक्सन पोसिबिलिटी कर्भलाई चाहिँ आउटवर्ड जसबाट चाहिँ हाम्रो इन्क्रिजिङ हुन चाहिँ सकाउँछ भन्दा चाहिँ जस्तै हाम्रो चाहिँ नयाँ नयाँ जुन हाम्रो रिसोर्सेसहरूको चाहिँ व्यवस्था गर्ने भने मतलब अभाइलेबिलिटी अफ द न्यू र मेटेरियल इन द लार्ज क्वान्टिटी है। भने मतलब के छ भन्दाखेरि यसमा जस्तै हाम्रो अभाइलेबिलिटी
अफ हाम्रो अब जति धेरै नयाँ स्रोत र साधनहरू खुल्दै गयो त्यो अनुसारै हाम्रो उत्पादन बढेर जान्छ नि त होइन। त्यसै कारणले गर्दाखेरि र म्याटेरियल्स है त, र मेटेरियल्स इन हाम्रो के हो त लार्ज क्वान्टिटी भन्ने कुरा भयो है त, क्वान्टिटी। यसरी चाहिँ हामी हेर्न सक्छौँ भनेदेखि अब अरू के हुन सकिन्छ भन्दा जस्तै हाम्रो चाहिँ जस्तै प्रोडक्सनमा चाहिँ अब के हुन सकिन्छ भन्दा कसरी चाहिँ उत्पादनमा वृद्धिहरू भयो भन्दाखेरि जस्तै हाम्रो जस्तै हाम्रो पपुलेसन साइजहरूमा चाहिँ इन्क्रिजेस भएको कारणले गर्दाखेरि इन्क्रिज इन के भयो त हाम्रो पपुलेसन साइजहरू है त, त्यो कुराहरू भयो भनेदेखि अब यो कुराहरू भयो नयाँ नयाँ नेचुरल रिसोर्सेसहरू हामीले पायो। यो चाहिँ इटिसीमा लेखिदिए है। जस्तै अब अरू पनि हुन सकिन्छ नि त, हाम्रो नयाँ नयाँ अझै पनि स्रोत र साधनहरू खुल्दै गयो होइन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ रहेछ भन्दा चाहिँ पिपिसीमा चाहिँ सिफ्ट हुन गर्दछ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ पिपिसीमा चाहिँ यसरी आउटवार्डतर्फ चाहिँ सिफ्ट हुनुको भने मतलब इनिसियलबाट चाहिँ यसरी बाहिरतर्फ चाहिँ सिफ्ट हुनुको अर्थ के भयो भन्दा चाहिँ हाम्रो चाहिँ जुन हाम्रो प्रोडक्सन गर्न सक्ने क्षमतामा चाहिँ वृद्धि भयो, कम्बिनेसनहरू चाहिँ धेरै भयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। प्रोडक्सन क्षमतामा चाहिँ वृद्धि भयो भनेर बुझ्न सक्छौँ। भने चाहिँ रिजनहरू त हामीले लेख्नुपर्छ एक्जाममा, जस्तै टेक्नोलोजिकल प्रोग्रेस, नयाँ नयाँ प्रविधिहरूको चाहिँ जुन हाम्रो युजमा आयो होला होइन, त्यो कुराहरू भयो भनेदेखि ठ्याक्कै यसको अपोजिट भने चाहिँ केस 1 पछि आउटवार्ड सिफ्ट इन पिपिसीको ठ्याक्कै अपोजिट के हुन्छ त हाम्रो इनवार्ड सिफ्ट इन पिपिसी भन्ने कुरा भयो है त। जस्तै अब हाम्रो यसमा केस 2 को कुरा गर्नुपर्दा है, केस 2 मा के भयो त हाम्रो भन्दाखेरि यसमा चाहिँ आउटवार्ड नभएर चाहिँ इनवार्ड भनेपछि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ कमी भएको आएको भने मतलब उत्पादनमा चाहिँ हाम्रो कमी होइन। हाम्रो जुन रिसोर्सेसहरू चाहिँ जस्तै हाम्रो चाहिँ नयाँ नयाँ रिसोर्सेसहरू नपाएर चाहिँ अझै भएको रिसोर्सेसहरू पनि सकिँदै गयो। त्यसै गरी टेक्नोलोजीहरू चाहिँ एकदमै ब्याकवार्डनेस हुँदै गयो होइन। त्यसै गरी नेचुरल रिसोर्सेसहरू चाहिँ सर्टेज हुँदै गयो र त्यसै गरी जुन हाम्रो लेबरहरूको चाहिँ झन् स्किलमा उनीहरूको इफिसियन्सीमा वृद्धि हुन्छ भनेको चाहिँ झन् घट्दै गयो। ठ्याक्कै अघिको अपोजिट लेख्ने कि अघि वृद्धि भएको थियो भनेदेखि यसमा चाहिँ के भयो त घट्यो। र त्यसै गरी हामीसँग जस्तै इन्भेस्टमेन्ट गर्न सकिने जुन क्षमताहरू घट्दै गयो। त्यसै गरी पपुलेसन साइजहरूमा चाहिँ घट्दै गयो, जस्तै वारहरू भएर होइन। त्यस्तो कारणले गर्दा चाहिँ पपुलेसनहरू साइजहरूमा चाहिँ घट्दै गयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो पिपिसी कट चाहिँ के हुन सकिन्छ भन्दाखेरि चाहिँ इनवार्ड सिफ्ट चाहिँ हुन सकिन्छ भन्ने कुरा भयो। इनवार्ड भनेपछि के भयो भन्दा जस्तै हाम्रो यो सुरु पहिला इनिसियल पिपिसी बनाऊ हामी, त्यसपछि कुरा गरौँ है। यो भयो एक्स एक्सिस र यो भयो वाइ एक्सिस है, यो भयो हाम्रो वाइ एक्सिस र यो हाम्रो उद्गम बिन्दु भयो, ओरिजिन अर्थात् भन्ने कुरा भयो। र यो यसै गरी चाहिँ हाम्रो यो चाहिँ इनवार्ड सिफ्टको कुरा देखाउँदाखेरि चाहिँ सुरुमा इनिसियलमा चाहिँ यसरी आयो है। इनिसियलमा चाहिँ यो हामीले हेर्न सक्छौँ, यो भयो जस्तै हाम्रो ए र यो बी भयो अरे है। जस्तै अब यो ए भयो यो बी भयो भनेपछि यो भनेको हाम्रो के हो त इनिसियल पिपिसी हो भनेदेखि अब यो त अब हाम्रो झन् बाहिर आउटवार्ड भनेको त बाहिर हो भनेपछि इनवार्ड भनेको भित्र हो भनेपछि अब हामीले के गर्नु पर्यो भित्र चाहिँ अब बनाउनु पर्यो भनेपछि अझै झन् सानो हुँदै गयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ यसरी। ठिकै चाहिँ हामी बनाइहालौँ ल फेरि यसरी है त। यो कुराहरू भयो र यो भनेको चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अलिकति अलि यसो गरौँ है, अलि नमिला यसलाई है ल। र यसमा चाहिँ यो चाहिँ हाम्रो जस्तै मानौँ यो चाहिँ बी थियो अरे, मानौँ यो सी र डी भनौँ न यसलाई, यो सी थियो अरे यो र डी थियो अरे भनिसकेपछि यो इनिसियल भनेपछि हाम्रो चाहिँ सिफ्ट भएर चाहिँ तलतर्फ चाहिँ आयो भने मतलब इनवार्ड चाहिँ भयो कि इनवार्ड सिफ्ट भयो। र यसका चाहिँ इनवार्ड सिफ्ट हुनुको कारण है यसलाई मैले लेखिहालेँ इनवार्ड सिफ्ट भनेर है, सिफ्ट इन पिपिसी भनेर, इन पिपिसी भने मतलब यसको मतलब के रहेछ भन्दाखेरि चाहिँ यसको कारणहरू चाहिँ के हुन्छ इनवार्ड भने मतलब ठ्याक्कै अघि हामीले यो रेखा थियो नि कारणहरूको ठ्याक्कै यसको अपोजिट। जस्तै यसको चाहिँ कजेसहरू लेखौँ हामीले, कजेस भन्ने बित्तिकै चाहिँ के होला भन्दा जस्तै हाम्रो ब्याकवार्ड है, ब्याकवार्डनेस इन टेक्नोलोजी। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो सर्टेजहरू भयो होइन, सर्टेज अथवा अनअभाइलेबिलिटी अफ द नेचुरल रिसोर्सेस अथवा मिनरल्सहरू भयो होइन, सर्टेज अफ हाम्रो नेचुरल रिसोर्सेस। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो ल्याक अफ द है त, ल्याक अफ द हाम्रो ट्रेनिङ
अघि कुरा गरेको थियो हामीले इम्प्लोइहरूलाई चाहिँ ट्रेनिङहरू दियो, लेबरहरूलाई ट्रेनिङ एजुकेसन एन्ड दियो भनेदेखि त्यस्तो अवस्थामा उनीहरूको स्किल्सहरू डेभलपमेन्ट हुने भयो। अब उनीहरूको चाहिँ अब उनीहरूलाई ट्रेनिङ अथवा स्किल्स नै दिएन भनेदेखि उनीहरूको त अब इफिसियन्सी पनि बढ्ने भएन। इफिसियन्सी नबढेपछि झन् प्रोडक्सनहरूमा उत्पादनहरूमा झन् घट्ने भयो होइन। त्यो कुराहरू आउँछ। स्किल डेभलपमेन्ट है त, स्किल डेभलपमेन्ट प्रोग्राम्स टु द के हो त हाम्रो लेबर इत्यादि, यो कारणले गर्दा हुन सकिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो जस्तै डिक्रिज इन है त, डिक्रिज इन साइज अफ पपुलेसन होइन। जस्तै हाम्रो ड्यु टु अब हाम्रो वारहरू हुन सकिन्छ अथवा अन्य कुराहरू हुन सक्यो है। त्यो कुरा है, यो चाहिँ हाम्रो एउटा पुरै एउटा कन्सेप्ट भयो जुन हाम्रो सिफ्ट हुन सकिने रहेछ प्रोडक्सन पोसिबिलिटी कर्भ पनि, र कारणहरू के हुन् भनेर हामीले हेरिसकेका छौँ होइन। ल आजलाई यति नै गरौँ। नेक्स्ट क्लासमा चाहिँ हाम्रो बाँकी यसै च्याप्टरसँग रिलेटेड कुरा गरौँला।